संसदमा प्रतिनिधित्व गर्ने दलहरूले निर्वाचन सम्बन्धी कानून अपाङ्गता समावेशी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई अपाङ्गता समावेशी बनाउन नेत्रहीन युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सुझाव ग्रहण गर्दै विभिन्न दलका सांसदहरूले विधायकी प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतेवडाले संविधानमा अक्षर लेखाउन मात्र प्रतिनिधित्व नगराएको अपाङ्गता मैत्री समावेशिताको अवधारणा रहेको बताए। उनले भने, तर दलहरूको नेतृत्वको मानसिकता कस्तो बन्यो भने नीतिको होइन नेताको मान्छे खोज्ने, नेताबाट टाढा भइहालो भने नाताको मान्छे खोज्ने, नाताबाट अलि पर पुग्यो भने दाताको मान्छे खोज्ने, दाताबाट पनि भएन भने भ्राता खोज्ने, यो प्रवृत्तिले हामी पछाडि पर्यौं। ठूलो समस्या नै यही हो। संविधानमा उल्लेखित अपाङ्गता मैत्री समावेशिता अब आउने विधेयकमा पूर्ण रूपमा समावेश गर्ने उनको भनाइ थियो। संयोगले त्यो विधेयक मैले नेतृत्व गरेको समितिमा आउने रहेछ, समितिमा आइसकेपछि म तपाईँहरूलाई बोलाएर छलफल गराउँछु र के संशोधन गर्नुपर्ने हो गराउँछु, संशोधन हान्न लगाउँछु। खतेवडाले भने, समितिमै बोलाएर तपाईँका आवाज सुन्नेछौ। यस्तै खतेवडाले अपाङ्गता भएका व्यक्तिहरूलाई बोलाएर छलफल गर्ने र उक्त विधेयकमा संशोधन हाल्ने प्रतिबद्धता जनाएका थिए। यस्तै उनले अपाङ्गता र अल्पसंख्यक एउटैमा नहुने भन्दै छुट्याउन आफूले पहल गर्ने समेत बताए। उनले भने, अपाङ्गताको पक्षमा कानून निर्माण गर्न कुनै कसुर बाँकी राख्ने छैन, हिजो संविधानमा राख्यौं, अब अधिकार सुनिश्चित हुने गरी कानून बनाउँछौं। कार्यक्रममा एमाले सचेतक सुनिता बरालले अपाङ्गता भएका समुदायबाट आएको सुझावलाई आफ्नो दलले ऐन निर्माणमा समेट्न भूमिका खेल्ने प्रतिबद्धता जनाइन्। उनले भनिन्, अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यकहरूको बीचमा वा राखिएर गरेको प्रावधानले परेको अप्ठ्यारो होस् वा अन्य धेरै अप्ठ्याराहरू कानूनसँग जोडेर हेर्दा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पनि यस्तै खालको अप्ठ्यारो परेको थियो। यो विषयको असाध्यै गहिरो रियलाइजेसन पनि भएको छ। त्यसकारण पुरुष वा महिला, महिला वा दलित महिला, अल्पसंख्यक वा अपाङ्गता भएका क्षेत्रको प्रतिनिधित्व यी सबै फरक व्यक्ति र समुदाय हुन्। फरक प्रतिनिधित्वको आवश्यकता पर्ने क्षेत्रहरू हुन्। फरक हुँदाहुँदै पनि निर्णय लिने बेला कमजोरी भएको स्वीकार्दै बरालले यस विषयलाई एमाले गम्भीर रूपमा लिएको बताएकी थिइन्। अपाङ्गता भएका व्यक्तिको वर्गीकरणमा कमजोरी रहेको र परिचय पत्र तथा सुविधामा अप्ठ्यारो परेको विषय महसुस भएको भन्दै बरालले यसमा थप परिष्कृत र आवश्यकता बमोजिम कार्यान्वयन गर्न ध्यान दिने बेला भएको बताइन्। पहिचान र परिचयका आधारमा पाउनुपर्ने अधिकार व्यवस्थित गर्दै राज्यले सम्बोधन गर्नुपर्ने बाध्यकारी अवस्थालाई कार्यान्वयन गर्नुपर्छ। विशिष्टीकृत क्षमता भएका सबै वर्ग समुदायका व्यक्तिलाई मूलधारमा आउने गरी कानून बनाउने कुरामा तपाईँहरूका सुझाव एकीकृत गरेर समेट्नेछौ। बरालले भनिन्, नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले फरक क्षमता र पहिचान भएका समुदायको सहभागिता र प्रतिनिधित्वको अधिकार संविधानले दिएको बताए। उनले भने, व्यावहारिक ढंगले अनुभूत गर्ने गरी कानून बनाउने कुरा जायज छ। हाम्रो पार्टीले संसदमा पूर्णतः भूमिका निर्वाह गर्नेछ। अपाङ्गतालाई मिसमास गर्ने भन्दा पनि अझ स्पष्ट र अधिकार सुनिश्चित हुने गरी पहल गर्नेछौ। यो सामाजिक न्यायको विषय हो। नेकपा माओवादी केन्द्रकै नारायण शर्माले संविधान विपरीत कानूनमा बाँगिने कुरा स्वीकार नभएको बताइन्। जसपा नेपालकी प्रमुख सचेतक रेखा यादवले संविधान मिचेर कानून बनाउने देशको चलन बनेको भन्दै ठूला दलले आफ्नो वर्चस्व राख्न यस्तो हरकत गर्दै आएको टिप्पणी गरेकी थिइन्। समाज र राष्ट्रले अपाङ्गता भएका समुदायलाई केही गर्न नसक्ने, नीति निर्माणमा सहभागी हुन नसक्ने भनेर यहाँको सोचबाट हेर्ने गरेको छ, उपेक्षा गरिन्छ। उनले भनिन्, म यहाँहरूको साथमा रहन्छु। विधेयक संसदमा आएपछि संशोधन हाल्ने बेलामा यहाँ आएका सुझावलाई हुबहु हाल्नेछु, दललाई पनि खचखच्याउँछु। उनले भनिन्, गृह मन्त्रालयका उपसचिव ऋषि पौडेलले निर्वाचन सम्बन्धी विधेयक सहमतिका लागि अर्थ मन्त्रालयमा रहेको बताए। यो विधेयक निर्वाचन आयोगबाट गृहमा आएको छ, गृहबाट अन्तिम रूप दिएर अर्थमा पठाएका छौं, अर्थबाट कानूनमा जान्छ अनि क्याबिनेट पुग्छ, आवश्यक परे लोकसभा जान्छ, त्यहाँबाट फर्केपछि क्याबिनेटबाट पारित गरेर संसदमा प्रस्तुत गर्छौ। उनले भने, नेत्रहीन युवा संघका जीवन आचार्यले प्रस्तुत गरेका सुझावहरूमा पहुँचयुक्त मतपत्र र मतपेटिका हुनुपर्ने, मतदान स्थल र मतदान केन्द्रमा अनिवार्य पहुँचयुक्त हुनुपर्ने, दृष्टिविहीन मतदातालाई ब्रेल लिपिको सुविधा, मनोसामाजिक अपाङ्गता भएका तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिको हकमा निर्वाचन प्रक्रियामा सहायताको सुनिश्चितता गरेर राजनैतिक अधिकार सुनिश्चित गर्नुपर्ने, मतदाता नामावली दर्ता प्रणाली पहुँचयुक्त बनाइनुपर्ने, हुलाक मार्फत मतदान गर्ने व्यवस्था हुनुपर्ने उल्लेख छ। यसै गरी स्थानीय तहदेखि संघसम्म अल्पसंख्यक वा अपाङ्गता
भएको समुदाय भनेर गरिएको विभेद सच्याउनु पर्ने, वाको सट्टा र राख्नुपर्ने, स्थानीय तहमा अपाङ्गताको छुट्टै कोटा राख्नुपर्ने विषय ऐनमा समेट्ने सुझाव दलहरूलाई दिइएको छ। कार्यक्रममा विभिन्न राजनीतिक दल निकटका अपाङ्गता सम्बन्धी जनवर्गीय संगठनका प्रमुखहरू, अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले, बन्द सूचीमा समावेश गरिएका व्यक्तिलाई संसदमा प्रतिनिधित्व गराउने बाध्यताकारी व्यवस्था गर्नुपर्ने सुझाव दिएका थिए।